हेलो एभ्रीवान, वेलकम ब्याक टु च्यानल। अन्त आजको दिन अघि सुरु भएको तपाईँहरूलाई देखाउनै पाइनँ, यति साह्रो हतार भयो कि आज यति साह्रो ढिलो उठेँ। म त 6 मात्रै बजेँ होला भने त कति बजिसकेछ। यहाँनिर फोन तलबाट गर्नुभयो बाबाले, हो रेडी भएर आउनु भनेर भने म त छक्कै परेँ। रेडी भएर किन भन्दाखेरि त मासु ल्याउनु रहेछ। मासु लिएर आएर पनि खाजा साजा खाएर म चाहिँ यहाँ बसिरहेको छु। फेरि आजै मतलब सबै कुरा भएको क्या। एडिट पनि मैले हिजो आधा मात्रै गरिरहेको थिएँ हो, अन्त बिहान गर्छु भनेर राखेको थिएँ। अन्त भरे त मासु लिनु जानु पर्यो, यतै झन्डै 10 बज्यो। अन्त आएर हतार हतार आज प्रिभ्यूहरू पनि हाल्नु पाइनँ राम्ररी, हो किन मेन रिजन चाहिँ किन यति साह्रो भएको भन्दाखेरि चाहिँ ढिलो उठेर, त्यही भएर साथी हो ढिलो चाहिँ नउठ्नुहोस् है। आज जे जति हुँदैछ तपाईँहरू हेर्दै जानुहोस् होला, एन्जय भिडियो। के भन्नुभएको? अन्त हिजो त तपाईँले नगर्नु भने होइन, पानी पिउनुहुन्छ? पानी पिउनुहुन्छ? ए अन्त माग्दा हुन्थ्यो नि। हजुर, जुस त छैन नि, पानी ल्याइदिन्छु ल। अब सधैँ नै बिचरा आमाले बनाएर जानुहुन्थ्यो हो, आज चाहिँ ऊ चिची लिनु जानु पर्यो। बाबा जानुभएको थियो अरे, भेट्नु भएन रहेछ नि त हो, त्यही भएर म गएर आएँ। अन्त फेरि अब बनाइराख्नुपर्छ होला सायदै, किनभने बाबा पनि आइपुग्नु हुन्छ स्कुलबाट। अनि फेरि पनि जानुपर्छ बजार। अङ्कल थ्याङ्क यू सो मच भन्नुभएको। ए हुन्छ, लु हेरिहाल्नुहोस्। पछाडिको पर्दा अहिलेसम्म बनेको छैन हो, अङ्कलले आज सायदै बनाइदिनु हुन्छ होला। घरि बिर्सेर घरि के गर्नुपर्छ त्यो गर्नुपर्छ भनिबस्छ हो। अन्त आज चाहिँ सायदै बनाइदिनुहुन्छ होला। ऊ म चाहिँ रेडी भएँ, अब जुत्ता मात्रै लाउनु बाँकी छ। आउँदैछ, आज बिहान त उठेकोदेखि हिँडेको हिँडै गर्नुपर्दैछ हो। अब जाउँ त अब नानासँग, ल भेट्ने छु तपाईँहरूलाई एकछिनमा। ल यति भनेर अदित्य चाहिँ बस्दै गर्नुहोस्। के गर्दैछ? के गरेको? कति बज्यो? 11:58 भएछ है। आमा म भेट्दो रहेछ। नानालाई लिएर फेरि अब आज बजार जाँदैछु, रिपोर्ट के हुन्छ हेरौँ है। त्यही त डर लाग्छ गर्मी चाहिँ, यही गर्मीको मौसम है। गर्मी भन्ने नानाको रिपोर्ट चाहिँ राम्रो रहेछ हो। ढुक्क लाग्यो नि है, ढुक्क लाग्यो चाहिँ आइसक्रिम हाल्दैछु, गरम छ नि त त्यही भएर। अब गएर बनाउनु पर्छ त, बनाउने कार्यक्रम पो छ त। मासु भात है, फेरि डक्टरले फेरि मासु बेसी खान्छ भनेको मलाई सोधेको हो। हाम्रो घरमा फेरि मासु बिना हुँदैन है, रुच्दैन पनि है। हुन्छ, अब अहिले भेटौँला। नानाको स्कुल पढाउनु हुँदो रहेछ नाना क्लास चाहिँ यहाँ रहेछ। आमाम के मजाले बनाएर ल्याइदिएको, आमाम कसले ल्याइदिएको नाम? हजुर ए आउँछ है रहेछ। पुरा मजाको रहेछ नि, यहाँ पढाउनु मजा आउँछ होला है यहाँ त है। कति बनाएको रहेछ है? बटल कभर हेर्ने हेलो वेलकम टु माई क्लास। के गर्दैछ मेरो छोरा? मेरो हालत गरम भयो, भर्खर आइपुगेँ हो। उफ, बिहान जाँदा गानको थिएन, अहिले चाहिँ किनेको। कस्तो लाग्यो तपाईँहरूलाई? अन्त अब फेरि खानापिना बनाउनुपर्छ हो। टिकै लाथाङ छोडिरहेको छु, अब खाना बनाउनुपर्छ। बाफ्रे यी मासु बनाउनुपर्छ। अब ठुलो मान्छेले ल्याएछ ऊ पोछा पुज्दैछ उसले।
यता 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 उहाँ छ मिठोलाई पुछेको ऊ हेरिहाल्नुहोस् उसले पुछेको हौ हौ के भयो किन लगेको यहाँ सकेको छैन त यता ल्याऊ नाना चाहिँ भाँडा धुनुमा बस्नुभयो हो म चाहिँ यहाँनिर पकाउनु अब गुन्द्रुकको झोल बनाइदिन्छु दाल बनाउँदिनँ है हुन्छ खाना दिइसकेर चाहिँ अब म र नाना पनि खानेछौँ यो हाम्रो खानाहरू हेरिहाल्नुहोस् गुन्द्रुकको झोल यो के अरे यो मासु अन्त यो भिन्डी खानेछु अब किचनबाट निक्लिने समय आयो यहाँनिर सनाक्सिनिक बनायौँ हो भाँडाकुँडा धोयौँ अन्त चाहिँ अब चाहिँ गएको है अब चाहिँ अङ्कल हुँदैछ यो सिँढी चाहिँ भएको छैन ए नखिच्नु मैले चाहिँ अस्तिदेखि भनेको थिएँ के हो आमाको आमाकै क्लिप हेर्नु जान्छु भनेर हामी काका पनि गयो बिचरा अहिलेसम्म ल्याइदिएको थिइनँ हो त्यही भएर आज चाहिँ दिनु आँटेको आमालाई क्लिप हेर्नुहोस् होला अस्तिदेखि भनेको थिएँ हो अन्त आज चाहिँ जुरे भइहाल्छ सानो गिफ्ट थ्याङ्क यू मन पर्यो थ्याङ्क यू म र नानाको चाहिँ राम्रो जानुहोस् ल ओके बाई बाई अब कहिले भेट्नु पर्छ नि हुन्छ के भन्छ सिलगढी त हुन्छ हुन्छ ल बा भोलि जान्छु भाइ म भयो भने अर्को सेकेन्डहरूतिर आउँछु नि अब बिचरा अन्त यस्तो बिहान आउँछु भनेर अब बेलुका ढिलो भयो नि त ड्युटीमा अन्त आउनु पाएन मन दुखेर होला भनेर भिडियो कल गरी आइपुगेला भनेको हुन्छ त आजको भिडियोलाई यतिमै राख्नेछौँ तपाईँहरूले सुनिहाल्नु भयो होला लवङ त आएन हिजो अन्त हिजोको भिडियोलाई हिजै एन्ड गर्नु पाइनँ किनभने यति बिहान पनि छिटो सुत्यौँ अन्त हामी पनि थाकेर छिटो सुत्यौँ अन्त चाहिँ त्यही भएर चाहिँ हामी गर्नु पाएन अन्त अहिले चाहिँ लवङ आउँदैछ आज चाहिँ बिहानदेखि भिडियो गर्नेछौँ तपाईँहरू जे जति हुन्छ हेर्नुहोस् होला आजलाई यति नै बाई बाई टेक केयर एभ्रीवन